गत कार्तिक 16 गते बडा दशैं पछिको नेपालीहरूको दोस्रो ठूलो चाड भाइटिकाको शुभ अवसरमा भगवत प्रेम अभिवृद्धिको कामना गर्दै भक्ति मन्दिर श्यामा श्यामधाम परिसरभित्र आश्रमवासीहरूले पारम्परिक सप्तरङ्गी टीका लगाए। त्रेता युगमा रावण कुम्भकर्ण आदि दैत्यहरूलाई परास्त गरी 14 वर्षको वनवास पश्चात मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रजी अयोध्या फर्कनु भएको थियो। 14 वर्षसम्म अति व्याकुलताका साथ भगवानको शुभागमनको प्रतीक्षा गरिरहेका अयोध्यावासीहरूलाई एक एक पल व्यतीत गर्न कल्प समान कठिन भएको थियो। भगवान श्री रामचन्द्रजीको आगमनमा हर्षित अयोध्यावासीहरूले नगरभरि नै दीपावली गरेका थिए। भगवान श्री रामको त्यही विजयोत्सवको स्मरण गर्दै मनाइने दशैँपछिको अर्को ठुलो पर्व हो दीपावली। श्री कृपालु अनुगत साधकहरू त यो पर्वलाई झनै महत्त्वका साथ मनाउने गर्दछन्, किनकि यही दीपावलीको शुभ दिनमा हाम्रा प्रातः स्मरणीय गुरुदेव जगद्गुरु श्री कृपालुजी महाराजकी अर्धाङ्गिनी हाम्री परम पूज्यनीय गुरुमाता अम्माजी यस धराधाममा अवतीर्ण हुनुभएको थियो। गत कार्तिक 14 गते भक्ति मन्दिर श्यामा श्यामधाम थिमीमा विविध कार्यक्रमहरूको आयोजना गरी निष्काम प्रेमकी साकार स्वरूप परम पूजनीय गुरुमाताको प्राकट्य दिवस एवं 2073 सालको शुभ दीपावली महोत्सव भक्तिभावपूर्वक मनाइयो।
सोही दिन भगवत स्वरूप गुरुदेवसँग अविरल सेवा एवं निष्काम प्रेमको याचना गर्दै डिभाइन युथ क्लब नेपालका सदस्यहरूले देउसी भैलो कार्यक्रमको पनि आयोजना गरे। यसै गरी साँझ आश्रमवासी साधकहरूले हरिगुरुको निरन्तर सेवाको कामना गर्दै भक्ति मन्दिर परिसरभित्र देउसी भैलो खेलेका थिए। हाम्रो शरीरलाई पुष्ट राख्नको निमित्त आवश्यक दुध, दही, मोही, घिउ जस्ता पदार्थहरू गाईबाट प्राप्त हुने हुँदा गाईलाई लक्ष्मीको प्रतीक स्वरूप पूजा पनि गर्ने गरिन्छ। बिहान
भक्ति मन्दिर प्राङ्गणमा लक्ष्मी स्वरूपिनी गाईको पूजा गरिएको थियो। बालहरूलाई इन्द्रको कोपबाट बचाउनु भएका गोवर्धनधारी श्रीकृष्णको लीलालाई स्मरण गर्दै गत कार्तिक 15 गते श्यामा श्याम धाम ठिमीमा गोवर्धन पूजा सम्पन्न गरियो। श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूका साथै डिभाइन क्लब वर्ल्ड वाइड युएसएका साधकहरूले पनि ममतामयी परम पूजनीय अम्माजीको प्राकट्य दिवस एवं शुभ दीपावली महोत्सव उल्लासपूर्वक मनाउनुका साथै देउसी भैलो कार्यक्रमको पनि आयोजना गरेका थिए।